नेपाली कविताको विकासक्रम नेपाली कविताको विकासक्रमलाई हेर्दा विक्रम सम्बत 1826सम्म पुग्नुपर्ने हुन्छ। विक्रम सम्बत 1826देखि 1940सम्मको समय अवधिलाई नेपाली कविताको विकासको प्राथमिक काल मानिन्छ। यस काललाई नेपाली कवितामा विकासको उठान काल पनि भनिन्छ। विकासको उठान काल यसै कालदेखि नै नेपाली साहित्यमा कविताले अघि बढ्ने मौका पाएको हुँदा यस काललाई विकासको उठान काल भनेर पनि भनिन्छ। यस काललाई नेपाली कविताको लेखोट काल पनि भनिन्छ। पृथ्वीनारायण शाहको विजय अभियानसँगै सुरु भएको नेपाली कविताको प्राथमिक काल नेपाल अङ्ग्रेज युद्ध एवं सुगौली सन्धि 1872 कोतपर्व तथा पहिलो पुस्ताका राणाहरूका विभिन्न क्रियाकलापहरूबाट प्रभावित भएको पाइन्छ। एकातर्फ नेपाली राष्ट्रियता र वीरतापूर्ण उन्मेष र विस्तार, अर्कोतर्फ निराशापूर्ण शिथिलताहरूले गर्दा यस कालमा विभिन्न धाराहरू निर्माण भएको पाइन्छ। यस कालमा सुगौली सन्धि हुनभन्दा अगाडि चाहिँ वीर धारामा रहेर कविताहरू लेखिन्थ्यो भने सुगौली सन्धिपछि चाहिँ भक्ति धारामा आधारित रहेर कविता लेखेको पाइन्छ। यस कालको उसलाई हेर्दाखेरि चाहिँ 1876देखि 1871सम्मको समय अवधि वीर धारामा आधारित पृथ्वीनारायण शाहले 1825मा नेपाल एकीकरण गरेसँगै वीरताको गाथा उनीहरूको वीरताको प्रदर्शनका कुराहरूलाई समेटेर कविताहरू लेखिएको थियो भने सुगौली सन्धि पश्चात नेपालले एउटा तितो हार सहनु पर्यो र त्यसपछि मानिसहरूको मन चाहिँ ईश्वरको भक्तिमा लिन भयो र त्यही कुरालाई मध्यनजर गर्दै राम भक्तिधारा, कृष्ण भक्तिधारा, निर्गुण भक्तिधारा आदिमा रहेर चाहिँ भक्तिधारा तिनवटा धारा उपधारामा आधारित भएर अगाडि बढ्यो। नेपाली कविताको प्राथमिक काललाई चाहिँ विशेष गरेर दुई धारामा अथवा दुई भागमा विभाजन गरिएको छ। एउटा हो भक्तिधारा, वीरधारा र अर्को चाहिँ भक्तिधारा। वीरधारामा रहेर कविता लेख्नेहरूमा चाहिँ शुभानन्द दास, शक्तिवल्लभ अर्याल, उदयानन्द अर्ज्याल आदि जस्ता व्यक्तिहरूले वीरधारामा रहेर कलम चलाएको पाइन्छ। त्यस्तै गरी भक्तिधारामा रहेर कलम चलाउनेहरू भक्तिधारा तीन प्रकारका धाराहरू थिए। राम भक्तिधारा, कृष्ण भक्तिधारा, निर्गुण भक्तिधारा र राम भक्तिधाराको मुख्य अथवा केन्द्रीय व्यक्तित्व भनेको भानुभक्त आचार्य हुन् भने कृष्ण भक्तिधाराको केन्द्रीय व्यक्तित्व भनेको प्रशान्त शर्मा लुइटेल र निर्गुण भक्तिधारामा रहेर केन्द्रीय प्रतिभा भनेको अगम दिलदास हुन्। पहिले चाहिँ अब्जेक्टिभमा सोध्न सक्छ राम भक्तिधाराका केन्द्रीय प्रतिभा तलका मध्ये को हुन् भनेर सोध्न सक्छ। यसमा चाहिँ भानुभक्त आचार्य, कृष्ण भक्तिधाराको केन्द्रीय प्रतिभा को हुन् भन्यो भने चाहिँ बसन्त शर्मा र निर्गुण भक्तिधाराका केन्द्रीय व्यक्तित्व को हुन् त भन्यो भने अगम दिलदास। यस्तै गरी नेपाली साहित्यमा चाहिँ यो 1941 पछि चाहिँ एउटा शृङ्गारिकताको मोड आयो र शृङ्गारिकताको मोडसँगै नेपाली साहित्य अथवा नेपाली काव्य जगतमा माध्यमिक कालको प्रारम्भ भएको पाइन्छ। 1941देखि 1974सम्मको समय अवधिलाई चाहिँ के मानिन्छ त नेपाली कविताको माध्यमिक काल मानिन्छ। र यस कालमा चाहिँ विशेष गरेर मोतीराम भट्टको उल्लेख्य भूमिका रहेको देख्न सकिन्छ। र मोतीराम भट्टले शृङ्गारिकतामा आधारित रहेर मोतीराम भट्ट लगायत अरू व्यक्तित्वहरूको पनि उत्तिकै कलम चलेको पाइन्छ र मोतीराम भट्टले चाहिँ विशेष गरेर शृङ्गारिकतामा आधारित रहेर गजल लेखन परम्परासँग सम्बन्धित भएर काव्यलाई चाहिँ अगाडि बढाएको पाइन्छ। र यसबाट चाहिँ माध्यमिक कालबाट चाहिँ नेपाली कवितामा मुद्रणको समय पनि प्रारम्भ भएको पाइन्छ र यसलाई मुद्रणको युग भनेर पनि भन्ने गरिन्छ। यस धाराका प्रवर्तक को हुन् त भन्यो भने मोतीराम भट्टलाई यस धाराका केन्द्रीय व्यक्तित्व मानिन्छ। र माध्यमिक कालमा चाहिँ मोतीराम भट्ट अनि राजीव वल्लभ जोशी
लक्ष्मी दत्त पन्त लगायतका व्यक्तिहरूले चाहिँ उल्लेख्य योगदान पुर्याएको देखिन्छ र यस धाराका केन्द्रीय व्यक्तित्व भनेका मोतीराम भट्ट हुन्। र यसलाई चाहिँ पूर्व माध्यमिक र उत्तर माध्यमिक गरेर दुई भागमा विभाजन गरिएको छ र पूर्व माध्यमिकमा चाहिँ मोतीराम भट्ट, राजीव वल्लभ जोशी, लक्ष्मीदत्त पाण्डे रहेका थिए भने उत्तर माध्यमिक कालमा चाहिँ शम्भू प्रसाद ढुङ्गेल, रामप्रसाद सत्याल, कृष्णप्रसाद रेग्मी लगायतका व्यक्तिहरूले कलम चलाएको पाइन्छ। र त्यस्तै गरेर अब यस धारामा चाहिँ कस्तो किसिमका विशेषताहरू थिए त भन्दाखेरि माध्यमिक कालमा चाहिँ अब छपाईको युग भइहाल्यो होइन, माध्यमिक कालमा मुद्रण र प्रकाशनको आरम्भ भएको थियो, शृङ्गारिक धाराका कविताहरू लेखिन्थ्यो, भक्ति धाराको अवशिष्ट प्रयोग भएको पाइन्थ्यो र समस्यापूर्ति अथवा गजल लेखन परम्पराको सुरुवात पनि माध्यमिक कालबाटै, अहिले बढी चर्चामा आएको गजल लेख्ने परम्परा पनि माध्यमिक कालबाटै प्रारम्भ भएको हो र संस्कृत अनुवाद रूपान्तरणलाई पनि निरन्तरता दिएको पाइन्छ यो कालमा। र त्यस्तै गरेर यस कालमा चाहिँ लघुतम, लघु, मझौला र वृहत सबै किसिमका कविताहरूको रचना गरिएको पाइन्छ र यसमा नीति शिक्षा र औपदेशिक शिक्षा अथवा नीतिमूलक र उपदेशमूलक कविताहरू लेखिएको पाइन्छ। त्यस्तै गरेर हिन्दी, उर्दू, फारसी, संस्कृत, नेवारी मिश्रित भाषाको प्रयोग गरिएको पनि पाइन्छ यतिखेरका कृतिहरूमा अथवा काव्यहरूमा। अनि शास्त्रीय वर्णमात्रिक, मात्रिक र लोक लयको प्रयोग पनि गरिएको पाइन्छ यस धाराका कविताहरूमा। र मौलिकता, सौन्दर्य चेतना, विधागत सचेतता, काल्पनिकता आदि कुरातर्फ उन्मुख भए पनि स्तरीयता एवं परिपक्वता आइ नसकेको अवस्था र अन्य विधाभन्दा गजल विधामा उल्लेख्य संरचना रहेको पाइन्छ यस धाराका कविताहरूमा। र माध्यमिककालीन कविताका विशेषताहरू पनि भइहाल्यो र त्यसपछि चाहिँ आधुनिक कालको बारेमा सरस्वती हेरौँ। आधुनिक कालको बारेमा चाहिँ आधुनिक कालमा स्वच्छन्दवादी धाराका विशेषताहरू, अनि के अरे यो परिष्कारवादी धाराका विशेषताहरू, प्रयोगवादी धाराका विशेषताहरू, समसामयिक धाराका विशेषताहरू अथवा काव्यगत प्रवृत्तिहरू कस्ता कस्ता छन् भनेर पनि सोध्न सक्छ सात पूर्णाङ्कमा। र उसमा चाहिँ परिष्कारवादी अब्जेक्टिभमा चाहिँ परिष्कारवादी धाराका प्रवर्तक को हुन्, अनि परिष्कारवादी परिष्कारवादी धाराका प्रवर्तक लेखनाथ पौडेल हुन् र स्वच्छन्दवादी धाराका प्रवर्तक तलका मध्ये को हुन् भन्यो भने लक्ष्मीप्रसाद देवकोटा। प्रयोगवादी धाराका के अरे केन्द्रीय व्यक्तित्व अथवा सशक्त प्रतिभा अथवा प्रयोगवादी धाराका प्रवर्तक को हुन् नेपाली साहित्यमा, नेपाली कवितामा भन्यो भने मोहन कोइराला। त्यस्तै गरी समसामयिक धाराका प्रवर्तक चाहिँ दिनेश अधिकारी हो। यस्ता किसिमका प्रश्नहरू पनि सोध्न सक्छ यो परिष्कारवादी, स्वच्छन्दवादी, प्रयोगवादी र समसामयिक धाराको बारेमा अर्को भिडियोमा प्रस्तुत गरौँला। हस्त, धन्यवाद।